स्टोरको नाम जापानीज सल्वेज डेनिम भनेर छ यो जापानीज जिन्सहरू यहाँ पाइन्छ तपाईँले यसको बारेमा हेर्नुहोस् मिथ हजुर एकैछिन ल बिस्तारै भन्नु न ल ए गो हेलो नमस्ते हामी चाहिँ अहिले मिड डेमिनको सोरुममा छौँ है अनि हाम्रो चाहिँ फेब्रिकहरू सबै जापानबाट आउँछ अनि हामीले चाहिँ फेब्रिकहरूबाट ल्याएर कटन सिल्क चाहिँ नेपालमा गर्ने हो नेपाली प्रोडक्ट हो त्यसैले सबैजनाले माया गरिदिनु होला अनि त्यसपछि हामीसँग चाहिँ साल्मेज र नन साल्मेज भन्ने टाइपको दुईवटा फेब्रिक हुन्छ जापानिज डेनिममा पनि दुई टाइपको फेब्रिक हुन्छ साल्मेज भनेको चाहिँ ह्यान्डक्राफ्ट भयो है ओल्ड लुमबाट बनाएको हुन्छ सटल लुमबाट बनाएको हुन्छ यो चाहिँ ह्यान्डमेड फेब्रिक भयो अनि यसमा चाहिँ साल्मेज लाइन हुन्छ है अनि नन साल्मेज भनेको चाहिँ मेसिन मेड भयो है अनि नयाँ तरिकाले बनाएको हुन्छ त्यस्तै त्यस्तै हामीसँग चाहिँ यो फेब्रिकहरूमा क्रिज लाइन बस्ने पनि हुन्छ अनि यो चाहिँ यो तरिकाले फिट भएर आउँछ फर्स्टमा चाहिँ हजुरले यो फेब्रिक किनेर लानुभयो भने हजुरले चाहिँ यो फेब्रिक चार पाँचचोटि लगाएपछि यसमा चेन्ज भएर आउँछ अनि यो पनि हजुरले अलिक टाइमसम्म लगाएपछि यसरी यो तरिकाले फिट भएर आउँछ त्यसपछि उता हाम्रो चाहिँ फिट भएको जिन्सहरू पनि हामीले राखेको छौँ क्रिज लाइनहरू आएको एकचोटि देखाइदिन्छु है म हातमा देखाउँछु मलाई नदेखाउनु न अघि मलाई कस्तो हाँसो रोकेर बोल्दैछु हाम्रो पेन्ट चाहिँ हजुरहरूले लगाउँदै गएपछि चाहिँ हजुरले चाहिँ सकेसम्म चाहिँ यो पेन्ट अलिक बढी लगाउनु पर्ने हुन्छ अनि कम्ती वास गर्नुपर्ने हुन्छ यो पेन्टहरूले चाहिँ यो पेन्ट चाहिँ हजुरले लगाउँदै गएपछि बिस्तारै बिस्तारै हजुरको बडीको स्ट्रक्चर जस्तो छ त्यो अनुसारले चाहिँ यो चाहिँ पेन्ट चाहिँ स्रिङ्क हुने हुन्छ यो स्रिङ्क भएको ठाउँमा चाहिँ हेर्नुहोस् त हजुरहरूले देखिरहनु भएछ यसरी चाहिँ स्रिङ्क भएको ठाउँमा यसरी क्रिज लाइनहरू बसेर आउँछ अनि यहाँ देख्न सक्नुहुन्छ फोनको छाप पनि बसेको छ यो चाहिँ अलिक लङ टाइमसम्म एउटै ठाउँमा यो फोन राखेको गर्दाखेरि चाहिँ यसरी छाप बस्ने हुन्छ यसलाई चाहिँ हजुरले बडीको सेप हजुरले जस्तो दिनुहुन्छ त्यही अनुसारले यो चाहिँ यसरी स्रिङ्क भएर क्रिज लाइन बसेर आउँछ अनि यो चाहिँ हजुरको प्रेसर परेको ठाउँमा जस्तै थाइजहरूमा ब्याकहरूमा अनि एल्बो घुँडाहरूमा सरी घुँडाहरूमा यसरी फेट भएर आउँछ मिस्टेक भयो यो दुइटा अनि यो जिन्स चाहिँ के हो यो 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 भन्नु खोजेको यो फर्स्ट हो सेकेन्ड हो थर्ड स्टेज कुन चाहिँ फर्स्ट हो खै कुन चाहिँ फर्स्ट हो हजुरहरूले चाहिँ यो जिन्स देख्न सक्नुहुन्छ यो जिन्स चाहिँ हजुरहरूले बिस्तारै लगाउँदै गएर यो तरिकाले प्रोसेस हुन्छ यसको चाहिँ यो चाहिँ फर्स्ट स्टेज भयो भने यो चाहिँ र हो यसको चाहिँ सेकेन्ड स्टेज भनेको चाहिँ यो हो यो चाहिँ 13 महिनामा जम्मा 3 चोटि धोएको पेन्ट हो यो चाहिँ साल्वेजमा हो हेर्नुहोस् त यसको चाहिँ सेकेन्ड स्टेज यो भयो त्यसपछि थर्ड स्टेज चाहिँ यता छ थर्ड स्टेज चाहिँ यो हो हेर्नुहोस् त यो देख्न सक्नुहुन्छ हजुरहरूले यो थर्ड स्टेज भयो अनि त्यसपछि यो चाहिँ फोर्थ स्टेज भयो यो चाहिँ फेरि हामीले यो चाहिँ पेन्ट चाहिँ फाटेको होइन यो चाहिँ जानी जानी च्यात्नु भएको हो उहाँले आफै काट्नु भएको हो यो चाहिँ हाम्रो पेन्टहरू चाहिँ हजुरले कम्तीमा पनि सेल्भेज किनेर लानुभयो भने कम्तीमा पनि तपाईँको 6 देखि 7 वर्षसम्म मजाले रेगुलर युज गर्दा पनि युज हुने हुन्छ त्यही भएर यो अलिक लङ टाइमसम्म ड्युरेबल हुने भएकोले यो अलिकति एक्सपेन्सिभ पनि छ यदि हजुरहरूलाई चाहिँ हाम्रो डेनिम मन पऱ्यो हजुरहरूलाई ट्राई गर्न मन छ लगाउन मन छ भने चाहिँ प्लिज हाम्रो सोरुममा भिजिट गरिदिनु होला हाम्रो सोरुम चाहिँ लाजिमपाटमा रहेको छ त्रिसराको अपोजिट साइडमा रहेको छ है त थ्याङ्क यू सो मच यो जिन्स कति 8,000 होइन प्राइस भन्नु बाँकी छ प्राइस प्राइस भन्नु त मलाई यो जिन्सको प्राइस मैले पनि एउटा जिन्स लिएको छु यहाँ यो मैले दुईवटा लिएँ यो एउटा रहेछ यो सुरुको होइन यो फर्स्ट स्टेजको हो अर्को भनेको मैले वास खै सेकेन्ड स्टेजको लिएको छु मलाई पनि ठिक लागेर लिएको है यसको प्राइस कति हो यसको प्राइस चाहिँ हामीसँग स्ट्रेचेबल र नन स्ट्रेचेबल छ स्ट्रेचेबलमा चाहिँ हजुरहरूले 26% पाउनुहुन्छ भने चाहिँ नन स्ट्रेचेबलमा चाहिँ जम्मा हजुरहरूले 13% मात्रै पाउनुहुन्छ है नन स्ट्रेचेबल चाहिँ यो भयो हेर्नुहोस् त
यो किन्दाखेरि चाहिँ हजुरहरुलाई चाहिँ 6000 पर्छ है वासमा चाहिँ अनि एउटा छ ब्ल्याक यो ब्ल्याक किन्दा पनि हजुरहरुलाई चाहिँ 6000 पर्छ है त वास किन्दाखेरि सुन्नु सेल्भेज र नॉन सेल्भेजमा के फरक छ सेल्भेज भनेको चाहिँ ह्यान्डक्राफ्ट फ्याब्रिक भयो है यो चाहिँ सटर लुमबाट बनाएको हुन्छ यो चाहिँ ओल्ड लुमबाट बनाएको हुन्छ ओल्ड वेबाट बनाएको हुन्छ त्यही भएर चाहिँ यो चाहिँ अलि एक्सपेन्सिभ हुन्छ यसमा चाहिँ सेल्भेज लाइन पनि हुन्छ के दुईटै हाल्नुस् त हजुरले यस्तो लाइन हुन्छ यसलाई चाहिँ सेल्फ एज लाइन हुन्छ यो चाहिँ फ्याब्रिकको फिनिसिङ लाइन हो कि जुन हामीले ह्यान्डक्राफ्ट ह्यान्डमेड हाम्रो नेपालमा ढाका बनाए जसरी बनाएको हुन्छ त्यही तरिकाले बनाएको हुन्छ त्यसको चाहिँ यो फिनिसिङ लाइन हो है यो चाहिँ आर्टिफिसियल होइन यो चाहिँ नेचुरल प्रोसेस तपाईँले नेपालभरि डेलिभर गरिदिनुहुन्छ होइन वर्ल्ड वाइड जहाँ पनि घरमै पुर्याइदिनुहुन्छ कति दिनमा पुग्छ अर्डर गरेको वर्ल्ड वाइड त टाइमै लाग्छ के अरे नेपालबाट बाहिर चाहिँ टाइम लाग्छ नेपालमा चाहिँ आफ्नै घरमा पुग्छ डोर टु डोर गऱ्यो भने उसमै पुग्छ ब्रान्च टु ब्रान्च गऱ्यो भने अनि डेलिभरी चार्ज लाग्छ कति जिन्सको प्राइस र अनि त्यो नाप्ने चाहिँ कसरी उता अर्डर गऱ्यो भने मोरङबाट अर्डर गर्छ भने तपाईँले यहाँबाट कसरी पठाउनुहुन्छ नापेर पठाउनु पर्यो डेलिभरी चार्ज चाहिँ हाम्रो यस्तो हुन्छ कि सिस्टममा जति आउँछ हाम्रो एउटा सिस्टममा चाहिँ के कस्तो के गर्छ भन्दैछु हाम्रो हुन्छ होइन एप होइन कार्गोबाट हामीले डेलिभरी गर्छौँ अनि कार्गोमा त्यहाँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ अर्डर गर्नुपर्ने हुन्छ पिकअप अर्डर गर्दाखेरि चाहिँ सिस्टममा कति प्राइस देखाउँछ आफै देखाउँछ कि लोकेसन अनुसार अनि त्यही प्राइस हामीले लिने गर्छौँ त्यति धेरै लिँदैन 200 250 समथिङ हुन्छ त्यही हाम्रो जुन एउटा पेन्ट कति वर्ष टिक्छ अरे एउटा हजुरले सेल्भेज लानुभयो भने तपाईँलाई 6-7 इयर्ससम्म रेन्जमा टिक्छ नन सेल्भेज लानुभयो भने तपाईँलाई 3-4 इयर्ससम्म अनि यसको उयो आउँछ कि आउँदैन बबल्स आउँछ कि आउँदैन बबल्सहरू ग्यारेन्टी आयो भने आयो भने त्यो कति वर्ष लागेको जिन्स हो ए अनि उयो परको जिन्स कति वर्ष लागेको बबल चाहिँ आउँदैन बरु दाग चाहिँ बस्छ है दाग त बस्ने मेन फिचर्स भनेकै त्यही हो बबल्स आउँदैन यहाँ मोबाइलको दाग बसिरहेको छ होइन त्यसलाई चाहिँ क्रिज लाइन भन्छ अलिक दाग चाहिँ भन्दैन ए सरी क्रिज लाइन यो जिन्स बनाउनु कति टाइम लाग्यो यतिको बनाउनु अब यो लगाउन बनाउनु त मजाले तपाईँले रेगुलर पनि तपाईँले 1.5-2 वर्ष मजाले लगाउनु पर्छ यतिकोसम्म बनाउनु 3 वर्ष लगाएर बनाएको जिन्स यो ब्रान्डको यस्तो हुन्छ नि मलाई यो यो सबभन्दा राम्रो लाग्यो क्या यो 3 वर्ष त रेगुलर युज गर्नु पर्यो फेरि रेगुलर है कहिले काहीँ धुने हो नत्र प्राय सधैँ लगाउने धुँदै नधुनु कम्ती धुने हो सकेसम्म धुनु त परि नै हाल्छ एक न एकचोटि त तर यो साह्रो राम्रो छ ओके फाइनली हाम्रो यो लाजिमपाटबाट अब हामी फर्किँदैछौँ बिनु यहाँ कुरिरहेछ So till then, see you in the next video. Bye bye.